रुम बाहिर चाहिँ यस्तो जङ्गलै छ, निगालो हुन्छ यसलाई चाहिँ। यिनीहरूले खै के को लागि रोप्यो होला, उ त फेरि सानो खेत भन्दा बारी छ, त्यहाँ चाहिँ सब्जीहरू बनाइरहेको हुन्छ, जहिले काम गरिरहेको हुन्छ। म चाहिँ अब यसरी यहाँबाट हिँडिरहेको छु मेरो साइकल। यो ओर्नी यो छाता हो, म फेरि उर के भन्छ क्लासमै चाहिँ म लाँदिनँ यो साइकल चाहिँ, सो उर चाहिँ म राख्छु पार्किङमा। अनि त्यहाँबाट चाहिँ यो उरेर जानु भएन होइन, अनि यो चाहिँ त्यसैमा राख्छु, अनि यो चाहिँ उरेर म जान्छु यो छाता चाहिँ। उता पहिलाको ठाउँमा चाहिँ यो चाहिँ फ्रीमा आउट हो, यहाँ चाहिँ मैले किनेको छ, लगभग 700 पऱ्यो यहाँको चाहिँ। अनि पहिला चाहिँ हामीले होटेलमा काम गरिन्थ्यो उता केवटोमा हुँदा चाहिँ, र पैसा चाहिँ नपर्ने, मतलब पैसा चाहिँ किन्न त पर्छ कि, तर हामीले चाहिँ होटेलबाट छोडेको कसरी मन हुन्छ, मतलब कस्टमरले छोडेको अथवा होटेलकै पनि हुन्छ, त्यो चाहिँ हामीले युज गर्थ्यो। तर हामीले कहिले पनि किन्दिन्थ्यो केवटोमा चाहिँ, तर यहाँ आएपछि चाहिँ मैले सबै किन्नु परिरहेछ। यो के भन्छ यो छाँटा पनि किने हो मैले, यो चाहिँ उहीँ केवटोबाटै मैले किनेरै ल्याएको हो। सो म चाहिँ अब जाँदैछु, निस्किँदैछु। अब चाहिँ पानी चाहिँ यस्तो फुट्ने नै भयो, पानी चाहिँ डेन्जर परिरहेछ, गहिरो पछ्याउनु परिरहेछ। तर भिडियो चाहिँ राम्रो आइरहेको छैन, भिडियो चाहिँ खै यस्तो घुर्मैले आइरहेको है हजार। मेरो चाहिँ यो ठाउँमा आएन भने चाहिँ दिन नै सुरु हुँदैन जस्तो छ, म जहिले आउनु परिरहन्छु। अब हप्ताको 5 दिन त म आउने आउँछु फेरि, अनि 2 दिन पनि म आइरह हुन्छ। झरीमा झरी छ पानी चाहिँ कस्तो हरे, खतम नरहेछ सेकेन्डमा परेछ। मास्क त हुन त अर्को नयाँ मास्क हालेको छ ब्यागमा, यो मास्क त कस्तो फोहोर भइसक्छ उहाँ जाने बेला जस्तो हुन्छ। अहिले चाहिँ म छाँदा उडिरहेको छु, छाँदा उडेर चाहिँ म खास हुँदैन किनभने हावाले उडाइहाल्छ साइकल चढ्दाखेरि चाहिँ, हल्का भिज्छ। यो प्लास्टिकको चाहिँ क्याप लगाउँछु म, तपाईँ चाहिँ नआएको तर नआएर पनि तेल पनि हल्का लाग्यो, तर कस्तो नराम्रो भइसक्यो अहिले पानीले हल्का फुलेर। अन्त यो रोग फरक गर्दैछ, म चाहिँ यहाँ ट्रेन स्टेसनको मुनि आइसकेँ, पानी लास्टको दिइरहेको थियो, सो म चाहिँ यहाँ र हल्का बसिरहेको छु। के गर्नु यस्तो कुद्छ साइकलमा, ट्रेन चाहिँ आइसक्यो, ऊ चाहिँ म चाहिँ आइसकेको छ ट्रेन चाहिँ, म चाहिँ अब जाँदैछु जाँदैछु। सो म चाहिँ साइकल पार्किङमा आइसकेको छु, त्यहाँनिर लागिसकेको छु, लास्टको चाहिँ त्यहाँ केही छोडिदिएको छु मैले। अब जाँदैछु जाँदैछु, हिँडेर जानुपर्छ, लगभग 7 मिनटसम्म लाग्छ हिँडेर पुग्नु चाहिँ कलेजको चाहिँ। ठुलो पानी आइरहेको छ,
अहिले चाहिँ हामी राख्ने भएको म त आफ्नै धुनमा छु कि माक्स चाहिँ मेरो खत्तम भइरहेको छ तर म माक्स नआएर छ अब फेरि अहिले लागेन उहाँ पुग्दा म त्यस्तै हुने त्यही भएर म चाहिँ हर्सन पुऱ्याउने त्यसपछि चाहिँ नयाँ माक्स नआउँछ अहिले चाहिँ यति व्यवस्था केही छैन प्यानल भिजेर यस्तो खोजेको म चाहिँ नयाँ माक्स थिएँ म चाहिँ अब यो ठाउँमा चाहिँ प्रश्न गर्छु भन्छ लाइटहरू पनि छैन यो ठाउँमा चाहिँ म चाहिँ यहाँ काट्न मिल्छु है प्रश्न गर्न मिल्छु त्यो चाहिँ म यहाँबाट प्रश्न गर्दैछु नकालिदिएर होला कतिमा गइरहेको एकदमै नेपाली नै होला सायद त्यो मान्छे चाहिँ पानीमा त रमाइलो लाग्छ होइन तर अहिले फेरि भरे चिसो लागेर बिरामी भयो नि त नाच्नु छ हजुर खतरा भाइरस आएको छ भने चाहिँ कोरोना जस्तै कारणमा चाहिँ त्यो गर्दा बस्नु पनि परेको छ म मास्क त म कहिले सुताउँदैन मास्क त जहिले म मास्क लगाएर हुन्छु रुम आफ्नो रुम एक्लै हुँदा मात्रै यो म नलाउने तर म हर ठाउँमा मास्क नै लगाएर हुन्छु त्यति धेरै प्रब्लम हुँदैन र म हेल्थको हिसाबले पनि छिट्टी मिट्टी चाहन्छु नै रोगले चाहिँ एट्याक गर्न सक्दैन मलाई प्रसन्न कुराहरूमा चाहिँ म एकदमै अवेर दियो अवेर हुने खालको मान्छे म चाहिँ म चाहिँ त्यो ट्रेन लिन्छ लिन्छ त्यहाँबाट पनि म प्रश्न गरेर जान्छ त्यो कति मान्छे त क्यामेरा चाहिँ उल्टो परेछ मेरो चाहिँ भिडियो सिक्स गरेको पनि ल पानी गर अब मैले डान्डीको यसरी गरेर डान्डी बाँचेर गर्नुहुन्छ ट्रेन आउँछ यहाँ चाहिँ बन्द भएछ ट्रेन आउनको लागि चाहिँ त्यो अब चाहिँ ट्रेन आउँदैछ तिन साइडबाट आउँदैछ है तर यो केटाबाट त आउँदै रहेछ त्यहाँ बतायो सोध ट्रेन रहेछ खोल्यो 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 म चाहिँ अब जान्छु गाडीको नम्बर प्लेट आयो भने चाहिँ भ्याउ हुन्छ त्यही भएर त्यसरी खिचिदिनु चाहिँ हुँदैन अरूको सो म चाहिँ अहिले तल तल भिडियोमा गर्छु भुइँको मान्छे भएको चाहिँ मान्छेको फेसहरू देखाउने होइन गाडीहरूको नम्बरहरू देखाउने त्यो भयो भने चाहिँ बेकारको झन्झटमा पर्न सकिन्छ सो मैले चाहिँ अहिले एकदमै सेफ तरिकाले चाहिँ भिडियोहरू बनाइरहन्छ आज चाहिँ पानी हो पानीमा चाहिँ मलाई लास्टै मन पर्थ्यो कि पानी यहाँ भिज्न पानीमा खेल्न चाहिँ म बच्चैदेखि देख्थ्यो सो चाहिँ आज म भिडियो गरिरहेको छु यहाँ चाहिँ आम्मामा यहाँ ताल भइसकेको छ कसरी देखाएको छ हानिदिएर फेरि मोबाइल खस्यो नि त तनाव यहाँ माछा ठुल्ठुलो माछा हुन्छ म चाहिँ अब चाहिँ यो क्रस गर्छु गाडी त आउँदैछ तै पनि त्यो एरियामा चाहिँ मन परि गर्दा पनि थियो होइन यहाँ चाहिँ माछा चाहिँ देखिन्छ कि देखिन्न म देखाउँछ है त तर मरेछ माछा छैन त एउटा हजुर म चाहिँ अब माछा देखाउनु भनेको माछै छैन त आज त माछा खुब हुन्छ कि योमा चाहिँ लेफ्ट ह्यान्ड परेछ हिजो कस्तो आएको छ त मलाई थाहा छैन मैले तिमीलाई अर्को क्यामेराबाट गरिरहेको छु मैले चाहिँ हेरिरहेको छु म पहिले सेल्फी क्यामेराबाट गर्थेँ त्यसले चाहिँ म ब्याक क्यामेराबाटै गरिरहेको छु चाहिँ म चाहिँ अलिक छिटो आउँछु कि लगभग
एक घन्टा आधी घन्टै अगाडि आउँछु म, त्यही गरेर साथीहरू चाहिँ कोही पनि भेटिँदैन यो ठाउँमा चाहिँ, लगभग एक घन्टा अगाडि नै आउँछु म कहिले पनि। धेरै ढिलो भनेको लगभग आधा घन्टा अगाडि नै म क्लास पुगिसकेको हुन्छु, छिटो भनेको एक घन्टा। रुमबाट दुई तिन घन्टा अगाडि नै निस्क्यो भने पनि म बाटोमा खेल्दै खेल्दै आउँछु, त्यही गर्दाखेरि त्यो आउँछ ल। नेपाली जस्तो लाग्यो, जस्तो लाग्यो त्यो भिडियो चाहिँ बन्द गरिदिएको मैले, सँगै पर्ने साथीलाई चाहिँ झ्याउ हुन्छ। तर मलाई चिन्न त चिन्दैन म, किनभने मास्क उताउट मास्कमा म कहिले पनि कसैसँग पनि कसैले पनि चिन्दैन साथ मलाई स्कुलमा जाँ। अहिलेसम्म मैले उटाउट मास्क कसैले देखाएको छैन एकजनाले पनि। भिडियोहरू त बरु कहिले काहीँ हेरिरहेको होला नि, तर टिकटकमा अरूबाट त्यस्तै हो, तर मलाई चिनेको चाहिँ छैन नि कसै पनि। म चाहिँ आफ्नो क्लासमा चाहिँ आइसकेँ, स्कुलमा चाहिँ अझ यहाँ भिडियो गर्नु हुँदैन, मिस्टरहरू हुन्छ, मिस्टरले गाली गरिहाल्छ फेरि। कस्तो देख्छ नर्मल पानी भरेछ, पानीको छेदो रहेछ यता, यो कलश नहोस् जस्तो लाग्छ। होमवर्क के दियो छैन नि, होमवर्क छ र होमवर्क जस्तो ल होमवर्क छ र ए होमवर्क छ तर मेरो बुक चाहिँ मैले उठेको छ नि त उता म त साइकलमा भिज पनि लास्थेँ। पानीले गर्दैन Thank you.